अघिल्लो वर्ष पैसा हाले खर्च नगर्नेहरूलाई फेरि पैसा दिनुपर्छ र पर्छै पर्दैन सोधे मैले तपाईँहरुसँग अब यस पटक चाहिँ काम गर्छौँ भन्नु न पहिला यस पटक चाहिँ आएको पैसा समयमै खर्च गर्छौँ काम पुरा गर्छौँ भन्नु पर्यो तपाईँहरूले होइन भने त पैसा हालेर पनि के काम त त्यसो हुनाले म तपाईँहरुसँग हात जोडेर भन्न चाहन्छु पैसा ल्याउन धेरै गाह्रो हुन्छ त्यो आएको पैसा चाहिँ सदुपयोग गरिदिनु पर्यो तपाईहरुले आएको पैसा पुरा गर्नु पर्यो पहिलो नम्बरमा त मैले तपाईहरुलाई सजिलो बनाउनको लागि खैरघारीमा एउटा पुल हाल्ने बन्दोबस्त मिलाएको छु पुलको ठेक्का लागिसकेको छ हैन ठेक्का लागिसकेको छ र ठेकेदारले सायद बनाउन पनि थालिसक्यो होला त्यो पुललाई ठेकेदारले फटाफट छिटो गर्यो भने त्यो पुललाई चाहिए जति पैसा म अहिले हाल्दिन तयार छु त्यो टाइममा काम गर्न सक्ने स्थिति बनाउनु पर्यो पहिलो नम्बरमा किनभने पुलले गर्दाखेरि पनि त्यो भेगबाट आउने साथीहरूलाई त्यो भेगतिर जाने साथीहरूलाई आवागमनमा असुविधा भएको छ यतातिर तपाईहरुले ध्यान दिनुपर्छ म तपाईहरुसँग आग्रह गर्न चाहन्छु यो सडक काठमाडौँको भीमढुङ्गादेखि गल्छीसम्म जोड्ने सडक 2044 सालमा म जिल्ला सभापति भएको बेलामा जर्मन सरकारको सहयोगमा सुरु गरेको सडक हो बीचमा अनेकौं खण्ड खातिर भए केही समय सडक निर्माण रोकियो पहिला जर्मन सरकारले सहयोग गरेको थियो जर्मन सरकार पनि पछाडी हट्यो अनि हामीसँग पैसाको पनि अलि अभाव भयो र यो सडकलाई अलि छिटो तन्काउन सकेनौं तर 2-3 वर्ष अगाडिदेखि तपाईहरुलाई थाहा छ यो गल्छीपट्टिबाट पनि बाटो बन्ने क्रम चलिरहेछ अनि काठमाडौँको सीतापाइलादेखि भीमढुङ्गासम्म अथवा ठुलो खोलासम्म एउटा काठमाडौँपट्टिबाट काम हुने गरी अहिले 35 करोडको ठेक्का लागेर काम भइरहेछ त्यो यसै वर्ष लगभग यस वर्ष भनौं आउँदो असोज कार्तिक मङ्सिर ताकासम्ममा त्यो ठुलो खोलासम्मको बाटो पुरा भइसक्छ ठुलो खोलादेखि हामीले दमाढुङ्गा भन्ने एरियासम्म बाटो पिच गरिसकेका छौं अलिकति 2-3 किलोमिटर बाटो पिच हुन बाँकी छ त्यसलाई बढाउनु पर्ने छ त्यसपछि केवलपुर चकमकै छेउसम्म फेरि बाटो पिच भएको छ अब त्यसभन्दा यतातिरको बाटोहरू अलि कच्ची छ बाटो चौडा पनि गर्नुपर्ने अवस्था छ र यसलाई ठुलो बनाएर पिच गर्ने ठाउँमा पुर्याउनु पर्ने आवश्यकता छ यस वर्ष तपाईलाई यो पनि बताऊं नागढुङ्गादेखि मुगलिनसम्मको बाटो गाडी अवरोध हुने समस्याले गर्दाखेरि यो बाटोलाई पनि बढाएर यो बाइपास रोड त्यता बनाएको बेलामा साना गाडी चाहिँ यताबाट हिँड्न सक्ने बनाउनु पर्ने आवश्यकता छ त्यो कारणले गर्दा केही दिन अगाडि तपाईहरुलाई यो बाटो हेर्नको लागि उहाँ नुवाकोटमा बसेको इन्जिनियरिङ टोली इन्जिनियरहरुको टोली यहाँ आएर हेरेर गइसकेका छ भोलि 11 गते यो सीतापाइला धारके सडकमा सडक विभागको महानिर्देशक समेत पनि बोलाएर दिउँसो 2-2:30 बजे म त्यहाँ छलफल गर्दैछु त्यो बाटोलाई पनि पुरा गर्ने यो बाटोलाई पनि थप रकम हाल्ने र यो बाटो चौडा गर्ने र यसलाई गल्छीसम्म ठुलो बाटोको रूपमा लैजाने यो बाटोको लागि प्रयत्न गर्दैछौँ हामी त्यसैले म तपाईहरुको माझमा यो कुरा भन्न चाहन्छु कि यो बाटो बनाउने काममा जसले जन्म दियो यो बाटो त्यसैले ढिलो गर नबनाऊ भन्ला त राजेन्द्र पाण्डे नै हो यो बाटोको जन्मदाता अनि राजेन्द्र पाण्डेले नै अनेकौं उपायबाट यसमा पैसा हाल्ने त्यो बाटोलाई तन्काएर गल्छीसम्म लैजाने सारा काम गरिरहेछ त्यसो हुनाले यति जानकारी राखौं कि भोलिको सडक विभागको महानिर्देशकलाई मैले निम्ता गरेको छु दिउँसो
मध्याहमा धारके आसपासमा हामी त्यो बाटो बनाइरहेको बाटो पनि हेर्ने, यो बाटोको बारेमा पनि छलफल गर्ने भनेर मैले उनीहरूलाई बोलाएको छु। भोलि तपाईहरु पनि इच्छुक हुनुहुन्छ हेर्न आउनु, छलफल गर्न आउनुहुन्छ भने आउनुस् र यो बाटोको बारेमा हामी भोलि पनि छलफल गर्नेछौँ। कथमकाल भोलि छलफल हुन पाएन भने पनि म तपाईहरुलाई बताऊँ, यो बाटोलाई पैसा हाल्ने र यो बाटोलाई 12 महिना पक्का सडकको रूपमा विकास गर्ने र तल पृथ्वी राजमार्गमा अवरोध हुँदा त्यहाँ कुनै घटना घट्यो, गाडी दुर्घटना भयो, 2-4 घण्टै अवरोध हुने स्थिति बस्यो, हिँड्न नसकिने भयो भने कमसे कम 4 पाङ्ग्रे गाडी, जिपहरू 4 पाङ्ग्रे गाडी चाहिँ यो डाँडाबाट दौडिन सक्ने बनाउने कुरामा हामी लागेका छौँ। म तपाईहरुसँग तपाईहरुको माझमा यति कुरा राख्न चाहन्छु। अघि मलाई एकजना साथीले यहाँ जनसेवा आधारभूत विद्यालय बनाउनु पर्यो, भवन गर्नु पर्यो, निर्माण गर्नु पर्यो भनेर प्रस्ताव राख्नु भएको छ। तर त्यो डाँडामा स्कुल बनाउनु जस्तो ठाउँ चाहिँ छैन है, छैन। लोटा पनि लड्ला जस्तो ठाउँ छ। ठाउँ चाहिँ तपाईले सार्नुपर्छ, अलिकति फराकिलो ठाउँमा जानुपर्छ। स्कुल बनाउँदाखेरि त्यो 4 जना विद्यार्थी आँगनमा खेल्ने पनि ठाउँ बनेन भने के काम। मैले अहिले मोटरबाट हिँड्दा हिँड्दै पनि देखेको। म आज होइन, म तपाईलाई एउटा कथा सम्झाउँ। 44 सालमा म जिल्ला सभापति जित्दा चैनपुर गाउँ कहाँनिर हो, यतापट्टि चैनपुर गाउँको एकजना नेपाल थर भएका साथीले, मलाई अहिले नाम सम्झन छैन, उहाँले राजेन्द्र पाण्डेलाई जिताइदेऊ, यही देवीलाई भाग्या होला, जुली यही होइन, यही देवीलाई भाग्या होला, राजेन्द्र पाण्डेलाई सभापति जिताऊ माई, म बोको काट्छु भनेर भाकल गर्नु भएको रहेछ। म जिल्ला सभापति जितेर आएपछि के भाकल गर्नु भएको रहेछ। म सभापति जितेर आएपछि उहाँले मैले भाकेको छु, तपाईँ यहाँ आउनुपर्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ के भने तपाईँले भाक्नुभयो, भाकल गर्नुभयो, के गर्नुभयो, पूजाआजा गर्नुहोस्, के गर्नुपर्छ गर्नुहोस्, तपाईँलाई सन्तुष्टिको लागि पूजाआजा गर्नुहोस्, पूजाआजा सिद्धिएपछि चाहिँ म आउला पनि भने मैले। यो ठाउँको विकासको निम्ति हामी आज होइन, म जिल्ला सभापति 44 सालमा नजन्मेको मान्छे यहाँ आज थुप्रै छन् होइन। 44 सालमा म जिल्ला सभापति हुँदा पनि यो ठाउँको लागि भीमडोङ्गा लामीडाँडा सडक भनेर हामीले तलसम्म गल्छीसम्म जोड्ने गरी हामीले सुरुवात गरे हौँ। त्यसैले यसको प्रगतिको निम्ति लाग्छौँ। तपाईहरुले राखेका कयौं मागहरू छन्, पिउने पानीका मागहरू छन्। म तपाईलाई के भन्छु भने कार्यक्रम दिन म तयार छु, काम गर्न तपाईहरु तयार हुनुपर्छ, यति हो। म फेरि सम्झन्छु, अघिल्लो पल्ट त्यहाँ 15 लाख किन खर्च गर्नु भएन, किन लिन आउनु भएन, किन त्यो रकम फ्रिज गराउनु हो, अनि फेरि अर्को योजना चाहियो भनेर किन माग्दै हुनुहुन्छ, किन माग्दै हुनुहुन्छ? कसले बनाइदिने हो र यो? तपाईहरु आफै आएर बनाउने होइन र हो? तपाईहरु आफू सक्षम हुनुहुन्छ, तपाईलाई पिउने पानीको कार्यक्रम हाल्दियो, तपाईले बनाउनु भएन भने के काम? तपाईलाई सडकको निर्माणको काम हाल्दियो, तपाईले खर्च गर्नु भएन भने के काम? विद्यालय बनाउन पैसा दियो, तपाईहरु आएर बनाउनु भएन भने के काम? अरु कसैले आउँदैन। म तपाईलाई प्रश्न भन्छु, हाम्रो यो गाउँ बनाउने हामी आफैले हो, अर्को कोही आउनेवाला छैन। अब हामी आफ्नो गाउँ आफै बनाउने काममा तपाईहरु लाग्छौँ भने पैसाले दुःख हुँदैन। म यति हो। अहिले राजेन्द्र पाण्डे त्यो पैसा बागमती प्रदेशको हो। अब दोषी को हो पनि खोज्नु पर्ने हो। सुन्नु न, दोषी को खोज्नु पर्ने हो। हाम्रो कृष्ण दाई गाउँपालिकाको अध्यक्ष दोषी हो कि त्यो पैसा ल्याउने मामलामा? वडा अध्यक्ष दोषी हो कि? वडा सदस्यहरू दोषी हो कि? यो गाउँका अगुवाहरू दोषी हो? को दोषी? कोही न कोही दोषी त भयो नि। यहाँ आएको योजना पुरा नगर्ने, पैसा लिन नजाने, काम नगर्ने कोही न कोही त दोषी भयो होला नि। मैले तपाईहरुसँग प्रश्न भन्छु, अहिले मलाई तपाईहरु सरर भन्नुहुन्छ, मैले त यस्तो दिनको 5 वटा ठाउँमा भाषण गर्नुपर्छ,
5 वटा ठाउँमा भाषण गरेर आउँछु। तपाईँले यहाँ 15 वटा योजना दिएको छ, 15 त्यहाँ 15 पंचे 75 वटा दैनिक बोले आउँछ। मैले तपाईँले लेखेर तपाईँहरूको ठाउँको माग पत्र म कहाँ आइपुग्नुपर्छ कुरा बुझ्नुभयो नि। त्यसै आउँदैन, तपाईँहरूको लिखित निवेदन आउनुपर्छ। त्यो लिखित निवेदनको आधारमा हामी पनि हेर्छौँ तपाईँले मागे कुन चाहिँ काम हुन सक्छ, कुन चाहिँ काम महत्त्वपूर्ण कुरा हो, कुन चाहिँ काम नदिई नहुने हो, कुन चाहिँ काम अर्को वर्ष गरे पनि हुने हो, हामी छुट्याउँछौँ। म सबभन्दा पहिलो प्राथमिकता पिउने पानीलाई, दोस्रो प्राथमिकता सिंचाइलाई, अनि त्यो सिंचाइ सरैको प्राथमिकता हो। स्वास्थ्यको कुरा छ भने यहाँ स्वास्थ्य चौकी छ, औषधि उपचारको व्यवस्था छैन भने त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यसै गरी अनि बल्ल त्यसपछि आउँछ सडक। पानी नै पिउन पाउनु भएन भने तपाईँले सडकको कुरा गरेर के काम होइन। तपाईँ कहाँ सिंचाइ ल्याइदियो भने आज सिंचाइको लागि तपाईँलाई मैले पैसा दिएँ प्रदेश सरकारबाट। तपाईँले 3 महिनामा एउटा कुलो बनाइसक्नुहुन्छ। त्यो 3 महिनामा बनाएको कुलोको पानी लिएर गएर त्यो बारीमा खेतमा हाल्ने बित्तिकै 3 महिना त केही बाली त फलाउनुहुन्छ नि। त्योभन्दा छिटो रिजल्ट आउने कुनै चिज छ हो। त्यस हुनाले सिंचाइलाई दोस्रो प्राथमिकता भने मैले। यसै गरी अरू पनि योजनाहरूको बारेमा तपाईँले सल्लाह गर्नुपर्छ। तपाईँले लिखित निवेदन पठाउनुहोस्। म त्यो लिखित निवेदनको आधारमा यहाँको योजना प्राथमिकता तोकेर हेरेर तपाईँलाई चाहिने पैसा अहिले सम्पन्न गर्ने हो कि आउँदो वर्षलाई पनि यो वर्ष र 2 वर्ष गरेर दिने हो, यस्ता कुराहरूमा मेरो ध्यान रहन्छ। त्यस हुनाले मैले तपाईँले दिएका यी सारा योजनालाई म गम्भीरतापूर्वक हेर्छु। म तपाईँहरूको प्रतिनिधि हो। मैले तपाईँहरूको माझमा झुटो बोलेर, नपुग्ने कुरा बोलेर फेरि तपाईँहरूको माझ उभिनु पर्ने मान्छेले झुटो बोल्नु हुँदैन। अहिले म काम गर्ने ठाउँमा छु। म तपाईँलाई बताऊ, काम गर्ने ठाउँमा छु। काम गर्ने ठाउँमा भए मान्छेले किन लिएर बोल्नु पर्यो? तपाईँहरू खुरुखुरु निवेदन लिएर आउनुहोस्। म त्यसलाई हेर्छु, कुन जायज माग्छ, कुन गर्नै पर्छ त्यो कुरा हेर्छु, छुट्याउँछु। त्यही अनुसारको आधारमा यो योजना चाहिँ तपाईँहरूको स्वीकृत भयो, पैसा आउने भयो, तपाईँहरू यसरी पाउनुहुन्छ, लिएर काम गर्नुहोस् भन्छु म। त्यस हुनाले मैले यहाँ तपाईँहरूको माझमा धेरै लामो भाषण गरिरहनु पर्दैन। हाम्रो अध्यक्ष कृष्णहरि श्रेष्ठ दाइले, हाम्रो युवा नेता कुमार पाण्डेजीले, सुभाषजीलाई देखिने सुभाष खतिवडाले, उहाँहरूले तपाईँहरूको माझमा धेरै राजनीतिक भाषण पनि गरिसक्नु भएको छ होइन त। हामी पहिला सूर्य चिन्ह लिएर हिँडेका एमाले पार्टीमा थियौँ होइन त। अब आज छैनौँ, हाम्रो चिन्ह फेरिया छ। हामीले फेरिया, हाम्रो चिन्ह फेरिया छ। अब कलम भएको छ। हरेक मान्छेको गोजीमा केही कुरा नोट गर्नु पर्यो भने, लेख्नु पर्यो भने नभई नहुने चिज कलम भनेपछि त्यही कलम चाहिँ हाम्रो अब चुनाव चिन्ह भएको छ होइन। चुनाव चिन्ह भएको छ। अब हामी हिजोको एमाले पार्टी अब गरिब जनताको लागि काम गर्ने पार्टी बनेन। केपी शर्मा ओली प्रधानमन्त्री थिए, पार्टीको अध्यक्ष थिए। उनले 5 वर्षसम्म पुरै कहिल्यै पनि सत्ताबाट तल झर्न नपर्ने गरी तागत पाथे। 275 जना संसद मध्ये 174 जना उनले पाएका थिए। तर त्यस्तो संसदलाई उनले विघटन गरे, संसद विघटन गरे, संविधान ध्वस्त बनाए। यस्तो स्थिति रह्यो। त्यसले गर्दा नेपालको कम्युनिस्ट राजनीति खलबलियो र अब ओलीजीबाट यो पार्टी, यो कम्युनिस्ट आन्दोलन रक्षा हुँदैन। हामीले नयाँ बाटो लिनुपर्छ भनेर हामीले नयाँ सिर्जना सुरु गर्यौं र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने पार्टी बनायौं। माधव कुमार नेपाललाई अध्यक्ष बनाएर यो पार्टी सुरुवात गरेका छौं र यो पार्टीको राजेन्द्र पाण्डे अहिले उपाध्यक्ष छ। यो जिम्मेवारी राजेन्द्र पाण्डेले बागमती प्रदेशको मुख्यमन्त्री मात्र होइन,
पार्टीको उपाध्यक्ष भएर पनि जिम्मेवारी निभाएको छ। त्यसैले म तपाईहरुसँग के भन्न चाहन्छु भने यति बेला मुख्यमन्त्री भएको नाताले राजेन्द्र पाण्डे पावरमा मात्र हैन, राजेन्द्र पाण्डे पार्टीको हिसाबले पनि प्रथम उपाध्यक्ष हो, उ त्यो हिसाबले पनि पावरमा छ। मैले केन्द्र सरकारबाट गर्नुपर्ने काम छ त्यो पनि गराउन सक्छु, प्रदेशबाट गराउँदा म आफै मुख्यमन्त्री छु, जायज माग्छ भने त्यसलाई पुरा गर्नलाई केही गाह्रो छैन। त्यसैले तपाईहरु आफ्नो ठाउँमा पार्टी संगठन निर्माण गर्नुहोस्, बलियो हुनुहोस्, हामीले पठाइदिएको पैसा राम्रोसँग खर्च भयो कि भएन रखवारी गर्नुहोस्, उपभोक्ताहरूको बीचमा राम्रो मजबुत संगठन बनाउनुहोस्, उपभोक्ता सबैलाई सामेल गराएर विकासका कार्यहरू सम्पन्न गर्नुहोस्। म तपाईहरुसँग आग्रह गर्छु, तपाईहरु जहिलेसम्म सक्रिय हुनुहुन्न, तपाईहरु सबै नलागेसम्म यो गाउँमा आएको पैसाको सदुपयोग हुँदैन है। म तपाईहरुलाई बताउन चाहन्छु कति आयो पैसा तपाईहरुले खोजी गर्नुपर्छ। हाम्रो गाउँघरको आमा दिदीबहिनीहरू, हामी छोरी मान्छेहरूलाई के थाहा यो कति आयो भन्नु हुँदैन। आमाहरूले पनि हामी सबैको अधिकार उत्तिकै हो, पुरुष महिला सबैको अधिकार उत्तिकै हो। सबैले जानकारी लिनुपर्छ हाम्रो गाउँमा पैसा कति आयो, त्यो पैसा केमा खर्च भयो, यो खर्च गर्ने ठाउँमा को लाग्यो, ठिक ढंगले खर्च भयो कि भएन। तपाईहरुको माझमा मैले मुख्यमन्त्री नहुँदै प्रदेश सभाको सदस्य भइसकेपछि यो 3 वर्षको बीचमा झन्डै 2.5 करोड पैसा पठाइदिएको छु प्रदेश सरकारबाट। थाहा छ तपाईहरुलाई केमा आयो पैसा थाहा छ त? त्यो तल बेसीमा, यही वडाको त्यहाँ तल बेसीमा एउटा खेल मैदानको लागि पैसा पठाइदिएको छु हैन? जय सिकाल खेल मैदान कि के खेल मैदानलाई भनेर मैले पैसा पठाइदिएको छु, सायद त्यसलाई 40 लाख हैन 40 लाख पैसा पठाइदिएको छु। त्यसैगरी यता उमो लाग्ने खैरगारीबाट उमो लाग्ने बाटोको लागि सडकको लागि 50 लाख पैसा हाल्दिएको छु, रानीमाला पार्क भनेर पैसा हाल्दिएको छु पर रानीमालालाई। यो ठाउँमा चुली मन्दिरमा आउन भनेर बाटोलाई पैसा हाल्दिएको त मैले अघि कथा भनिसके हैन, खर्च भएन। यस्ता धेरै पैसाहरू आछन्, तर यो पैसा अहिले हामी यहाँ वडा कमिटी गठन गर्दैछौँ हैन, घोषणा गर्दैछौँ। यो वडा कमिटीमा बसेका साथीहरूले गाउँमा कति पैसा आयो, के बापतको आयो, सबै जनतालाई जानकारी गराउने काम यो वडा कमिटीको हुनुपर्छ। अब यो वडा कमिटीले भन्नु पर्यो हाम्रो गाउँमा यो कामको लागि पैसा आयो है, यो काम हामीले अब यसरी गर्नु पर्यो है, सबै जनता जम्मा हुनु पर्यो है, सबै जनता मिलेर यो काम सम्पन्न गर्नु पर्यो भनेर तपाईहरुको माझ भन्नु पर्यो। सबै जनताले माया गरेको चिज मात्रै बलियो हुन्छ। हाम्रो घर हाम्रो बा आमाले मात्रै माया गर्यो, छोरा छोरी बुहारी भएका सबै सदस्यले घरलाई माया गरेनन् भने त्यो घर चाँडै थोत्रो हुन्छ। सबैले माया गर्नुपर्छ हो। यहाँ आएको पैसा पनि तपाईहरु सबैले माया गर्नुपर्छ, सबैले ध्यान दिनुपर्छ यो योजनालाई कसरी सम्पन्न गर्ने। म तपाईहरुसँग यति कुरा राख्न चाहन्छु। अब पार्टी संगठन पनि आज गठन गर्नु भएको छ, विकास निर्माणको प्रस्ताव पनि ल्याउनु भएको छ। यी प्रस्तावलाई पनि हामी ध्यान दिएर तपाईहरुसँगै सोच्छौं। तपाईहरुले 20औं योजना दिनु होला, तर अन्तिममा हामीले तपाईहरुलाई दिन सक्ने पैसालाई ध्यानमा राखेर तपाईको प्राथमिकताको योजना चाहिँ कुन चाहिँ हो। 1 नम्बर एउटा दिँदाखेरि केलाई दिने, 2टा दिँदा केलाई दिने, 3टा दिँदा केलाई दिने, हामी तपाईहरुसँग फेरि सोच्छौं। यसरी कार्यक्रम सम्पन्न गर्दै जाउँ। म तपाईहरुसँग यति भन्न चाहन्छु।